दिउँसोको करिब 2 बजेको हुँदो हो। मुलुकभरि लकडाउन चलिरहेको थियो। केही महिना यता कोरोनाको कारण यतिजनाको मृत्यु, यतिजनाको परीक्षण, यतिजनामा संक्रमण भनेर बार न्युजहरूमा छाइरहेको थियो। बाहिर निस्कने अवस्थासम्म नाजुक थियो। सदाझै दिनभर सुतेर खाएर बितिरहेको थियो। यस्तै न्युजहरू हेर्दै टिभी सामुन्ने आफूलाई थच्याएको थिए। त्यो दिन पनि चार्जमा रहेको मोबाइलको अचानक घन्टीले मलाई झस्काइदियो। तर मैले खासै वास्ता गरिनँ, केही छिन त। तर लगातारको घन्टीले मलाई बाध्य बनाइदियो फोन रिसिभ गर्नको निम्ति। एकाएक मेरो आँखा मोबाइलको स्क्रिनतर्फ दौडियो। कुनै अन्योन नम्बरबाट कल आएको थियो। उठाएँ, बोले, हेलो हेलो, सुन्नुहोस् न। मलिन र भाविल आवाज थियो त्यो। उसको आवाजले मलाई एकपटक त निकै झस्काइदियो। उसको आवाज थियो सुषमा, अर्थात् मेरी प्रेमिका। अझ सबैले बुझ्ने भाषामा भनौँ भने सुषमा मल्ल ठकुरी। कसको नम्बरबाट कल गरेको तिमीले? तिम्रो नम्बरमा त फोन पनि लाग्दैन त। ऊ माथि तत्काल प्रश्नहरू एकैसाथमा ओइराउँदै म बोले, मेरो फोन बाबा मम्मीले राखिदिनु भएको छ। अहिले भाइको देखि गरेको कसैले थाहा नपाउने गरी। अझ ऊ थप्दै बोली, आज मलाई लिन आउनुहोस् है तपाईँ। आज आउनु भएन भने मेरो अन्तिम दिन हुनेछ। बेलुका 6 बजे आउनुहोस्। कतै टाढा गएर हाम्रो नयाँ जीवन सुरुवात गरौँ न, हुन्न? ऊ बोल्दा बोल्दै रुन थाली जोडले। के भनेर उसलाई सम्झाउँ म? बाध्य नै भए अनि बोले, हुन्छ म लिन आउँछु, तिमी तयार भएर बस। यति बोलेर मैले फोन राखिदिएँ। एक पटक नसोचेको कुरा भइदियो। अब के गरौँ? म आफै दोधारमा परे। नजाउँ भने आफ्नै प्रेमिका, जसको लागि सम्पूर्ण जीवन उसैको नाम गरेको थिएँ, गुमाउँ कसरी? फेरि ल्याउँ कसरी? न त कुनै जागिर छ, न कुनै पेसा नै। निकै बेर मलाई उसको कुराले सोचमग्न तुल्यायो। अब त हामी दुवैको जिन्दगी मेरो हातमा आएर अड्केको थियो। टेबलमा रहेको पानीको बोतल उठाएँ। एकै घुटको म पुरा पानी पिएँ। शरीरलाई भने केही राहत मिल्यो, तर मन पुरै बेचैन अवस्थामा थियो। पुनः बेडमा लमतन्न भएर पल्टिए। उसको त्यो एक फोनले मेरो पुरै अतीत आएर मेरो आँखा सामुन्ने झलझली नाच्न थाले। अतीत। घरको एक्लो छोरो म। एक दिदी, आमा, बुबा, दाइ, जम्मा 5 जनाको परिवार। बाल्यकाल निकै कष्टकर बितेको। बिस्तारै उमेरसँगै जिम्मेवारी बढ्न थाले। जिम्मेवारीसँगै आयस्रोतको बाटो बन्न थाल्यो। सुखमय र खुसीमय बित्न थाल्यो। गाउँको स्कुलबाट माध्यमिक तह उत्रिन गरेको म नपत्याउँदै कलेज पढ्ने भइसकेको थिएँ। कलेज भर्ना भए। दिनहरू पढाइ कम तर जिम्मेवार ज्यादा भएर बित्न थाले। त्यतिकैमा मेरो एकजना केटीसँग चिन्जान भयो। चिन्जानसँगै बिस्तारै हिमचिन बन्न थाल्यो। दिन महिना हुँदै साथीबाट हाम्रो सम्बन्धले प्रेमको रूप लियो। गाउँगोरी, पातली, गोलो चेहरा, अलिकता चुच्चो परेको लामो नाक, सर्लक्क परेको जिउडाल, उसको सोच, उसको आनी बानी सबै असल थियो। त्यसैले त होला म ऊप्रति नजिकेको थिएँ। ऊ मेरो बारेमा खासै जान्न खोज्दिनथे। म भने उसको बारेमा नाना थरी सोधेर उसलाई हैरान पार्थे। एक दिन उसले जिस्किँदै बोली, आज कलेजबाट सिधै तिम्रो घर जाने। पहिले त म आत्तिएँ, तर उसले सिरे सुधै कर गरी। घरमा कोही थिएन, मात्र मम्मी। पुग्न साथ उसले ढोक गरे मम्मी भन्दै पहिले नै मम्मीको नाम दिएर सम्बन्ध गाँस्न पनि भ्याइहाली। ऊ मेरो घरमा यसै गरी 2-3 पटक आइसकेकी थिए। जान मन लागे ऊ जिद्दी गर्दै भन्थे, पछि जाने घर न हो, आखिर अहिले गए के नै फरक पर्छ र? एक दिन सोधी, साँच्चीकै तिम्रो नाम के हो भन न? मैले नवराज विश्वकर्मा भन्दा ऊ मलाई हेरेको हेरे भई। मैले भने, किन जात मन परेन? अहिलेको जमानामा पनि कसैले जात हेर्छ र? मैले तिम्रो जातसँग होइन, मैले तिम्रो चोखो मनसँग प्रेम गरेको हुँ, ऊ भन्थे। ऊ बेला बेला भन्थे, हाम्रो घरमा त सानो जातलाई देख्न पनि सक्दैनन्। हाम्रो समाज, हाम्रो गाउँ अझै पनि अन्धकारमा छ। यो 21औं युगमा पनि के भन्ने नवराज? घरबाट त हाम्रो बिहा हुन दिँदैनन् कदापि पनि। ऊ बेला बेला यसै भन्ने गर्थे, अब कसरी हामी एक हुने त? कसरी बिहे गर्ने त? म भन्थे। ऊ मलाई सम्झाउँदै भन्थे, हामीले पाप गरेका पनि त होइनौँ, प्रेम गरेका हौँ, भागेर बिहे गरौँला न। हाम्रो प्रेमले पनि 2देखि 3 वर्षको खुड्किलो पार गरिसकेको थियो। जातले त ऊ ठकुरीको छोरी, म थिएँ विश्वकर्मा। जात नमिले पनि हामी दुवैको सोच भने एक आपसमा मिल्थ्यो।
एक दिन उसले आत्तिँदै फोन गरेकी थिए। तिम्रो र मेरो सम्बन्धको बारेमा बाबा मम्मीलाई थाहा भयो। आजबाट मेरो कलेज आउन बन्द गरिदिनु भएको छ। अब त म तिमीलाई भेट्न पनि पाउँदिन। ऊ रुँदै रुँदै बोलेकी थिए। त्यो पल, उसको त्यो कुराले मेरो आँखा आँसुले लपक्कै भरिदियो। त्यसै दिनबाट म पनि कलेज जान बन्द गरेको थिएँ। ऊ लुकी छिपी कहिलेकाहीँ फोन गर्थे। ऊ बेला बेलामा भनिरहन्थे, यसरी कैदी भएर म बस्न सक्दिनँ, मलाई लिन आऊ अनि मलाई भगाऊ। म तिमी बिनाको पल सोच्न सक्दिनँ। म जिउँछु त तिम्रो लागि, मर्छु त तिम्रो लागि। उसको यी कुराहरूले मेरो मन एक तमासले डर, त्रास र पीडाले भरिएको थियो। भनिन्छ नि उखान, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार। ऊ मेरो लागि यस्तै बनिसकेकी थिए। मैले प्रयास नगरेको पनि होइन, निकै पटक कोसिस गरेँ उसलाई भुलाउन, ऊदेखि कतै टाढा रहेर बस्न। तर म जहाँ जहाँ जान्थेँ ऊ याद बनेर मेरो पछि पछि आउँथे। जति जति म उसलाई भुलाउने प्रयास गर्थेँ उति उति उसको सम्झना र उसको मुहार मेरो आँखा अघि झलझली आउँथ्यो। मेरो परिवारको रोजाइ भने उनै थिए। घरमा आउने प्रक्रियाले होला मम्मी मलाई घरिघरि जिस्काइरहनुहुन्थ्यो। बुहारी चाहिँ कति राम्री पाइस्, छिट्टै लिएर आइज अनि धुमधामसँग बिहे गर्नुपर्छ भन्नुहुन्थ्यो। मेरो घर भने सबैलाई थाहा थियो कि ठकुरीको छोरी भनेर, तर उसको घरको आमा बाबु नै कठोर थिए। सायद ढुङ्गा बरु पग्लिन्थ्यो होला, तर उनीहरूको मन पग्लिनेवाला कदापि थिएन। अहिले सम्झिए ती अतीत, साँच्चीकै अतीतहरू कति प्यारा हुन्छन् है। जसलाई जति बिर्सन खोज्यो उति उति आँखामा झलझल्ती आएर नाचिदिन्छन्। अतीत साँच्चीकै जीवनको असल साथी हुन्छन्, जसले दुःख सुखमा साथ दिने गर्छ। अब मैले निर्णय लिनै पर्ने अवस्था सिर्जना भइसकेको थियो। कति हिम्मत हारौँ, ऊ मेरो प्रेमिका हो, उसलाई मैले प्रेम गरेको हुँ। यस्तै यस्तै मनमा कुराहरू खेलिरह्यो। अन्तमा निचोडमा आए। तर कसरी के गरेर उसलाई भगाउने मसँग कुनै उपाय थिएन। मेरो नजिकैको मित्र, अझ भनौँ मेरो असल साथी मोहनलाई फोन लगाए। सम्पूर्ण वृत्तान्त सुनाए। उसले मलाई ढाडस दिँदै भन्यो, हामी मरेका छौँ र तेरो लागि, त चिन्ता नगर, सबै हामी मिलाउँछौँ, हामी पनि जान्छौँ, अब त एक्लो छैन। उसको यति शब्दले मनमा केही भए पनि राहत मिल्यो। म घरबाट निस्कने बेलामा पुनः फोन गरेर भनेकी थिएँ, हजुर एक्लै नआउनुहोस् है, अहिलेको जमाना ठिक छैन, केही साथीहरूसँग आउनुहोस् भनेर। उसको घर पारी, मेरो घर खोलावारी, कम्तीमा 1-2 घन्टा लाग्नेवाला थियो। हत्तपत्त तयार भएर एउटा ब्याग भिरे। मोहनले भने मेरो घरभन्दा केही मुनि रहेको चौतारीतर्फ हानिए। घरबाट निस्कने बेलामा मम्मी कहाँ हिँडेको त रात पर्ने बेलामा भनेर भन्नुहुँदै थियो। भनिदिए मम्मीलाई, म तपाईँको बुहारी अब दुलही लिन जाँदैछु भनेर। हो नहो मेरो कुराले उहाँ मक्ख पर्नुभयो। चौतारीमा पुग्दा निकै जना जम्मा भएका रहेछन्। यतिका धेरै मान्छे जान जरुरत छ र? मैले मोहनलाई सोधेँ। रात पर्छ, फेरि तँलाई गाह्रो हुन्छ भनेर तयारी भएको, त धन्दा नगर न, ऊ मलाई सम्झाउँदै बोल्यो। खोलाको बाटो, लामो बाटो, त्यसमाथि रात पर्ने क्रममा थियो। केही हदसम्म उसको सुझाव मलाई लाग्यो। जम्मा 17-18 जना चौतारीमा भेला भयौँ हामी। सबैजना बेहुली लिन हिँडेका जन्ती झैँ गरेर लर्केलाम लाग्यौँ। बाटोभरि केही उत्साह, केही खुसी, कहीँ पीडा महसुस भइरहेको थियो। मनमा भने कता कता घाउकुती लागिरहेको झैँ भइरहेको थियो। हामी पुल, खोल्सा, खोला र केही घुमाउरा घुम्तीहरू र केही उकालो बाटोहरूलाई पार गर्दै हिँड्न थाल्यौँ। बाटोमा भने केटा यसको त बिहे हुने भयो, प्रेम होस् त यसको जस्तो, भन्न कस्तो लागिरह्यो। हेर बेहुलो कति छिटो हिँडेको, बेहुली भनेपछि यस्तै यस्तै भरि केटाहरूले जिस्काइरहे। उनीहरूको कुरालाई वास्ता नै नगरी म आफ्नो गन्तव्य तकिरहेँ। उनीहरूको कुराहरूले केही लाज लागे झैँ लजाएँ, तर त्यो त अनुहारमा देखाउन खोजिन, बस मनमा नै लजाएँ। हामी भेरी नदीबाट यात्रा गर्दै भेरी नदीलाई केही छिनमै पार गर्यौँ। थोरै उकालो बाटो, भर्खर खनिएका नयाँ रोडहरू, त्यसलाई सकेसम्म ज्यानलाई थेक्दै हामी सुषमाको गाउँ बढ्यौँ। आहा, हेर्दै हराभरा, भर्खर केही अग्ला बनेका मकैका अनि लहलह बनेका हरिया घाँसहरू, साँच्चीकै मनमोहक, आनन्द लाग्दो। केही अघिको थकाइ मेटाइदियो सुन्दर प्रकृतिले नै। म अघि अघि अनि मेरा केही साथीहरू पछि पछि हिँडिरहेका थिए। अनि सुषमाको घरभन्दा करिब 90 मिटर जति अघिको रोडमा पुग्यौँ। नजासाथ हामी सतर्क भयौँ सबैजना।
केही अघिको हल्लाखल्ला हामी एकैछिनमा शान्त भयौँ। साँझ पर्नै लागिसकेको थियो। बेलुकीको करिब 5 बजेको हुँदो हो। घाम भने आधा डुबेर पुरै पहेँलामै भएको थियो। सूर्यले पनि हामीलाई बास बस्ने अनुमति अझ भनौँ सङ्केत गरिरहेको थियो। सबैजनालाई सतर्क राख्दै हामी सुषमाको घर नजिकै पुग्यौँ। हेरे घर वरपर केही मानिस हिँडिरहेका थिए। घरमा भने सुनसान नै देखिन्थ्यो। उसको घर नजिकै पुगे। अब कुन हिम्मत लिएर अघि बढ्नु म? मेरो हात खुट्टा गलेर लुला भए। घर नजिकै पुगे। घरको आँगन नजिकै मात्र के पुगेको थिए, सुषमाकी आमा बाहिर ठिङ्ग उभिएको देखे। उहाँलाई देख्न साथ मेरो सातो पुत्लो गयो। केही अघिसम्म हिम्मत जुटाएको म केही छिनमै हिम्मत विहीन भए म। उहाँको अघि मात्र के परेको थिए, उसको आमाले मलाई तथानाम भनेर एक्कासी गाली गर्न थाल्नुभयो। त कामी डाङ्ग्रा फेरि आइस यहाँ, त डुम भन्दै बार बार कुन हिम्मत लिएर त यहाँ आइस? यहाँ त सानो जात सानै बुद्धि भएको, म तँलाई मेरो छोरी दिन्छु भनेर कुन आँट लिएर आइस त यहाँ? पक आज तेरो बिहे देख्छस् त कामीले। आज म तेरो हात खुट्टा भाँचेर तँलाई मारिदिन्छु, अनि थाहा पाउँछस् तैँले। उहाँले गर्नुभएको यो गाली सुनेर मन नै भक्कानिएर आयो। आफू सानो जात, अझ भनौँ दलित भएको पश्चाताप लागेर आयो। मनमा नै यही प्रश्न गरे कि किन म सानो जात लिएर जन्म भए? मैले कुन जुनीमा पाप गरेको थिएँ र सजाय स्वरूप यो जात पाएँ? आँखाबाट आँसु तरर चुहुन लागे। के सोचेर गएको म के भयो? उहाँको केही जवाफ दिन सकिनँ मैले। मन निराश भएर आयो। म त्यही रोड अघितर्फ पाइला अघि बढेँ। बिस्तारै मेरा मन भक्कानिएर आयो। आफूलाई सम्हाल्नै सकिनँ, तर आफूलाई सम्हाल्नै थियो। मनमा प्रश्न यही थियो मेरो बार बार कि के प्रेम गर्नु पाप हो र? के प्रेममा पनि कुनै जात हुन्छ र? केही अघिसम्म हराभरा देखिएका बारीहरू पुरै मरुभूमि झैँ लागेर आयो। म सँगसँगै आकाश पनि केही रिसाएर आयो। पुरै धुम्मिएर कालो भयो केही छिनमै। नमस्कार, म मदन सुनार। अझ भनौँ त्यस घटनाको प्रत्यक्षदर्शी। अझ बुझ्ने भाषामा भनौँ भने म नवराजको सबैभन्दा मिल्ने साथी। पुनः नमस्कार सबैमा। मेरो नवराज र म बच्चैदेखिको मिल्ने साथी। उसको अनि मेरो घर तल्लो र माथिल्लो, नजिकै एक स्कुल, एकै कलेज। हामी सँगै हुर्केका मात्र होइनौँ, सँगै दुःख सुखमा असल मिल्ने साथी थियौँ। उसको अनि सुषमाको सम्बन्धबारे बेला बेला मलाई भनिरहन्थ्यो। ऊ यस्ती छ, यस्ती छे, आज उसले यस्तो भनी, आज उसले यस्तो गरी। ऊ बेला बेला समय मिल्न साथ आफ्नो प्रेमको व्याख्या गर्दै चित्रण गरिरहन्थ्यो। खुब राम्रो जोडी थियो उनीहरूको त्यो जोडी देखेर कता कता मलाई डाहा लागेर आउँथ्यो। प्रेम जोडी होस् त उनीहरूको जस्तो भनेर। 3 बजेतिर उसले फोन गर्यो। सम्पूर्ण विवरण मलाई सुनायो। उसको कुरा सहमति जनाए मैले पनि। जब मैले उसलाई चौतारीमा देखेँ, सदाभन्दा बेग्लै थियो उसको अनुहार। केही पीडाहरू, थाकहरू, केही मलिन अनुहार, केही डर, केही त्रासले भरिएको उसको अनुहारले प्रष्ट नै देखाइरहेको थियो। ऊ सदाभन्दा बेग्लै रूपमा प्रस्तुत भइरहेको थियो। हामी लर्केलाम लागेर गाँसभन्दा साथ प्यारो। साथ रहेन सम्बन्ध रहन्छ, सम्बन्ध रहे साथ भन्ने मनोभाव बोकेर हामी उसको प्रेमिकाको गाउँ पुग्यौँ। मनमा भने कता कता मलाई पनि डर पलाइरहेको थियो। यतिकै जना गएका छौँ, के सोच्ने हुन्, के भन्ने हुन्। तर सोचे यस्तो बेलामा त साथ दिनुपर्छ। यो बेला उसलाई झन् साथको खाँचो छ। जब सुषमाको घर आँगनमा पुग्यौँ, त्यत्रो समयसम्म उसकी आमाले तथानाम भनेर गाली गरिरहँदा ऊ एक शब्दसम्म केही बोलेन, केवल शिर मात्रै निहुराइरह्यो। मैले उसलाई हेरिरहेको थिएँ। कुनै प्रतिवाद गर्ला, केही गतिलो जवाफ देला भन्ने सोचेको थिएँ, तर त्यहाँ त्यस्तो भएन। उसकै आमाले गाली गरिरहन्। ऊ चुपचाप कानमा कपास कोचिएको झैँ गरी सुनिरह्यो। हामी त्यहाँबाट निस्कियौँ, अलिकता पर पुग्यौँ। त्यहाँबाट 2 कान्ला मुनि धारा देख्यौँ। हामी सबैजनाले कसैले पानी खाए, ढित मरुन्जेल त कसैले मुख धोए, कसैले कपाल मिलाए त कसैले हातकोडासम्म धुन भ्याए। तर नवराज ऊ केही नबोली न्याउरो मुख लाएर कान्लामा नै उभिरह्यो। उसको त्यो अवस्था देखेर लाग्यो यसरी गाली गर्ने मान्छेलाई एकै पटक घाँटी रेती हत्या गरिदिनु। तर त्यो आक्रोशलाई मनभित्रै गुम्साउँदै चुपचाप राखेँ।
के गर्ने के नगर्ने अब सबैजनाको अनुहारमा प्रश्न दौडिए। घर फर्क्यौँ अब कसरी? रितो हात लिएर जाउँ घाँटीमा आउन्जेलसम्म उसले मात्रै होइन हामी सबैले गाली खाएका थियौँ। आफ्नो औकात भुलेर त्यहाँ सामु जानु ठिक रहेन। हामी धाराभन्दा केही तल्लो गराको छेउमा भएको ठुलो ढुङ्गामा बस्यौँ। सबैजना केही बोल्न सकेनन्। केवल सबैजना एकअर्काको मुखामुख गर्न थाले। त्यतिकैमा नवराजले ब्यागबाट मोबाइल झिक्यो र सुषमालाई फोन गर्यो। कयौँ पटकसम्म फोन गरिरह्यो तर फोन लाग्दै लागेन। अब के गर्नु, भाग्य नै खोटो रहेछ भन्ने सोचेर होला ऊ जाउँ गाउँ नै फर्क्यौँ सबैजना भनेर ऊ केही न्यास्रो र मलिनो स्वरमा बोल्यो। सबैजनाले उसैको कुरा सहमति जनाए। साथमा मैले पनि जाने तर्खर मात्रै गर्न के लागेको थियो। आकाश गर्जिए जसरी एक्कासी ढुङ्गाहरूको ओहिरो आउन थाल्यो। सबैजना आत्तियौँ। हामी यताउता हेरेर पुरै वरिपरि मानिसहरू मकैबारीमा कोही यता कोही उता यतातन्त्र कुदिरहेका थिए। केही हुलले भने हामीलाई माथिबाट जोडले ढुङ्गा प्रहार गरिरहेका थिए। हाम्रो केही सिप चलेन उनीहरूको अघि। हामी भाग्न थाल्यौँ। हामी जति भाग्थ्यौँ उनीहरू त्यति हाम्रो पिछा गरिरहेका थिए। साथमा ढुङ्गाहरू बर्साइरहेका थिए। कहाँबाट आए यत्रो मानिस? हामी छक्क पर्यौँ। सबैजना कोही अघि त कोही पछि, सबै भाग भयो। खेतका डिल बारीका कानलाई केही नभनी हामी हाम फाल्दै भाग्न थाल्यौँ। हामी जति भाग्यौँ उति नै मानिसको सङ्ख्या अझै बढ्दै गयो। अझ भनौँ पुरै बस्ती गाउँकै मान्छेले नै हामी माथि खनिए। हामी भाग्दै भेरी नदीको किनारमा रहेको रोडमा आइपुग्यौँ। अब हाम्रो लागि केही विकल्प नै रहेन। रोडको दायाँ बायाँ पुरै मानिसले बाटो छेकेका थिए। हातमा कसैको लाठी, ढुङ्गा, खुर्पा, खुकुरी लगायत धारिलो बन्चरो समेत बोकेर हामी माथि प्रहार गर्न तैनात भएका थिए। साँझ पुरै झमक्क परिरहेको थिए। दायाँ बायाँ मानिसको त्यत्रो हुल अनि पछाडिबाट पनि त्यत्रो हुलले हामीलाई खेदाइरहेको थियो देखेर हामी सबैको होस फास नै उड्यो। तीनतिरैबाट हामीलाई छेकेका थिए। मार भनिरहेका थिए त कोही छेक हान यसलाई मार्नै पर्छ भनेर कराइरहेका थिए। अनायासै हामी माथि ढुङ्गाहरू प्रहार हुन थाल्यो। भाग्ने प्रयत्न हामीले नगरेको होइन, गर्न सकेसम्म कोसिस गर्यौँ उनीहरूको त्यो जालोबाट उम्कन, तर सकेनौँ। हामी सबै लाचार भयौँ उनीहरूको सामुन्ने। कसैको टाउकोमा त कसैको ढाड, कसैको खुट्टा, जताततै चोट लाग्न थाल्यो उनीहरूको प्रहारले। केही अधवैँसे केटाहरूले आएर नवराजलाई च्याप्प समाते। त्यस पछाडि उसको शरीरमा जताततै लठीले प्रहार गरे। केवल टुलु हेरिरहन सिवाय केही गर्न सकिन आफ्नो ज्यानभन्दा प्यारो साथीलाई मैले। हामी उम्कन खोज्यौँ, विकल्प नदीमा हाम फाल्नु सिवाय केही थिएन। म लगायत 4-5 जना नदीमा हाम फाल्यौँ। म कहिले पौडिन नजान्ने मान्छे, खोलाले बगाउँदै लग्यो। साथीहरूको सहायताले म नदी पारी जान सफल भए। कोही पौडिन नजानेर खोलाले बगाइरहेको थियो भने कोही बचाऊ भन्दै हार गुहार मागिरहेका थिए। त्यहाँ हाम्रो हार गुहार सुन्नेवाला कोही थिएन। हामी वारी, नवराज लगायत केही साथीहरू पारी। हामी केही गर्नै सकेनौँ। आफूले आफैलाई धिक्कारे। उनीहरूको त्यो अन्याय हामी पुलवारी बसेर हेरिरह्यौँ। समातेर कसैले ढुङ्गाले टाउकोमा हानिरहेका थिए त कसैले उनीहरूमाथि दयामाया नराखी बन्चरो, खुकुरी र लठी प्रहार गरिरहेका थिए। उता नवराजलाई भने हातखुट्टा काटेर भाँचिदिएर यताउता सर्न नसक्ने गरी अर्धमित्र अवस्थामा पारिरहेका थिए। बिचरा ऊ गुहार मागिरहेको थियो तर ऊ माथि ढुङ्गाले बारम्बार प्रहार गरिरहेका थिए। कस्तो मानवको नाम लिएको दानवहरू! उनीहरूको दिल के ढुङ्गा वा कुन पत्थरले बनेको हुँदो हो? मृत बनाउँदै हातखुट्टा बाँधेर एक गर्दै खोलामा फालिरहेका थिए मेरा साथीहरूलाई। म केही गर्न सकिनँ। अन्तिममा बाँकी रह्यो नवराज। केटीका बाआमाले अन्तिममा आएर यसलाई मारेर खोलामा फाल भन्ने अन्य मानिसलाई भने। उनीहरूको आदेश स्वरूप मरणात्मक बनाए नवराजलाई। हाम्रो आँखाबाट आँसु बगिरहे। त्यो दृश्य देखेर शरीरको चोटको कारणले होला रगत बगिरहेको थियो। घाउको दुखाइ एकातिर अर्कोतिर नवराजको त्यो हालत बनाउँदै गरेको देखेर मुटुले ठाउँ छाडिसकेको थियो। अब मलाई पनि बाँच्नु भने हौसला नै मरिसकेको थियो। मान्छेको रूपमा शैतान, अझ भनौँ पशु बनिसकेका थिए। ती गाउँलेहरू कस्तो दया नभएको है! के तिनीहरू आफ्नो छोराछोरीलाई पनि यस्तै गर्छन्, यस्तै व्यवहार?
एउटा मोटो मोटो व्यक्ति एउटा ठुलो ढुङ्गा बोकेर आयो अनि नवराजको टाउकोमा प्रहार गर्यो। उसले बार बार त्यही ढुङ्गाले किच्यायो। बिचरा नवराज आइया समेत भन्न पाएन। हामी वारीबाट हेरिरहेका थियौँ। त्यो दानवले बारम्बार प्रहार गर्यो अनि केही व्यक्तिहरू मिलेर उसलाई नग्न बनाए अनि उसको त्यो जानला हातखुट्टा बाँधेर अचल अवस्था बनाई किनारै किनार हुँदै घिसारेर ल्याए। त्यस पश्चात खोलामा मिल्काइदिए। बस आँखे अगाडि बगिरह्यो त्यो शरीर आफ्नै गतिमा। त्यसपछि सबैजनालाई मारेर फालेकोमा आफूलाई वीर ठान्दै ठुलो छाती फुलाउँदै आफ्नो घरतर्फ लागे। खै के पाएँ मारेर, सायद सन्तुष्ट भयो होलान् र त पटक पटक हेर्दै खुसियाली मनाउँदै हिँडे। अब घर कसरी फर्किने? सँगै मिलेर आएका बेहुली लिन यत्रो जना, तर बाँकी हामी केही मात्र बच्यौँ, त्यो पनि घाइते हालतमा। मेरा साथीहरूको लास खोलाले बगाउँदै लग्यो। न निकाल्न सक्यौँ न त बचाउन नै। बस एक नासमा नदीले आफ्नै बेगमा बगाइरह्यो। रातभर हाम्रो त्यही भेरी नदी किनारकै बास भयो। हाम्रो हिँड्न सक्ने अवस्था भएन। निरन्तर रगत बगिरह्यो। मेरो भने खुट्टामा, ढाडमा, टाउकोमा गहिरो चोट लागेको थियो। म त्यही बेहोस अवस्थामा ढल्न पुगेँ। चारैतर्फ अँध्यारो भइसकेको थियो। मान्छेको आवत जावत भने शून्य भइसकेको थियो। करिब रातको 2 बजेतिर होस खुल्यो मेरो। राति नै हामी घरतर्फ लाग्यौँ। यो हाम्रो अवस्था देखेर सबैजना आत्तिए। के भयो? कसरी यस्तो? कसले गर्यो यस्तो? कहाँ गएर यस्तो भयो? प्रश्नहरूको चाङ लाग्न थाल्यो। हामीले केही जवाफ दिनै सकेनौँ। घरको मिलेर हामीलाई नजिकैको हेल्थ पोस्टमा उपचार, अझ भनौँ मलमपट्टि गरियो। भोलिपल्ट यो कुरा पुलिस कहाँ पुग्यो। गाउँभरि हल्ला फिजियो। गाउँको मान्छेहरू ओहिरो लागेर नदी कहाँ जान लागे। नग्न अवस्थामा किनारमा पानीमा डुबुल्की मारिरहेको अवस्थामा भेटियो नवराजको लास। 1 कान 2 कान अनि मैदान हुँदै नवराजको आमा कहाँ यो खबर पुग्यो। उसको परिवारमै यो कुरा पुग्यो। सबै शोकमग्न भए। परिवार मात्र होइन, गाउँ नै शोकमग्न भयो। बुहारी लिन गएको छोरो लास बनेर फर्कियो। नवराजकी आमा सम्हालिन नसक्नु हुँदै रुन थालिन्। घरि बेहोस हुन्थिन् त घरि होसमा। उता उसको बहिनीको हालत पनि त्यस्तै थियो। अन्तमा पुलिसले हामीलाई सोधपुछका लागि प्रहरी कार्यालय लगियो। हामीले जे घटेको हो त्यो सबै बताइदियौँ, तर प्रहरीले उल्टे हामी माथि नै जाइ लाग्ने झैँ गर्यो। ग्याङ फाइटको लागि गएको यतिका जना, एउटा केटी लिन गएको यस्तै आरोप लगाइयो। हामी माथि नाना थरी कुराहरू, हामी माथि नै आरोप लाग्यो। म एउटा प्रश्न गर्छु तपाईहरूलाई, के जात पनि हुन्छ र? म भन्छु हुन्छ। एउटा महिला, अर्को पुरुष, तर यो भन्दा अन्य जात हुँदैन। के दलितहरू त्यति फोहोरी हुन्छन् र छुवाछुत गर्ने? के दलितहरूको मनमुटु सानो हुन्छ र? के दलितहरूको रगत बेग्लै हुन्छ र? आफै विचार गर्नुहोस्, केही नगर्नुहोस्। तपाईँ 1 महिनाको लागि दलित भएर जीवन जिउनुहोस् महोदय, तब तपाईँलाई थाहा हुन्छ जीवनभर दलित भएर जन्मनेहरूको मर्म र पीडा। हामी कुन समाजमा छौँ? एउटा सियोसम्म आयात गरेर बाँच्ने देशमा हामी आफै जान्ने भयौँ। दलित र गैर दलित बनेर छुट्याउने। गएर सोध्नुहोस् दलितलाई। अरूले थालमा बसेर आनन्द साथ किचनमा खाना खाँदा आफू ढोका बाहिर बसेर टपरीमा खानुको पीडा। अरूले पानी भरिसकेर आफूले पर बसेर अन्तिममा पानी भर्नुको पीडा। घरमा पालेको जाबो कुकुरको त माया लाग्छ, तर के त्यो गरिबको माया लाग्दैन? के त्यो दलितको चाहिँ माया लाग्दैन र? दलितले बनाएको फाली चल्छ यहाँ, बाली चल्दैन र? पसिना चल्छ दलितको यहाँ, पानी चल्दैन र? ईश्वर त सबैको लागि एकै हुनुपर्ने होइन र? के दलितले बनाएको जुत्ता चल्छ? त्यही जुत्ताले तपाईँलाई जीवनभर सुरक्षा दिन्छ, तर जुत्ता मन पर्छ। के जुत्ता बनाउने दलित मन पर्दैन र? दलितले बनाएको भाँडा चल्छ, तर के त्यही भाँडामा हाल्ने पानी चल्दैन र महोदय? त्यही भेरी नदीकै किनारामा नवराज र उनको साथीहरूको लास एकैसाथ जलाइयो। केही साथीहरूको त लाससम्म भेटिएन। केही बेपत्ता भए। बार बार हेर्छु भेरी नदीमा, कतै उनीहरू देखा परिहाल्छन् कि भनेर आफैले आफैलाई सोध्छु बेला बेलामा। के दलितले प्रेम गर्न पाउँदैनन् र? फुल्ने क्रममा थियो उनीहरूको प्रेम, तर कोपिला नबस्दै त्यही कोपिलाको हत्या गरियो। मन रोइरहेछ। आफ्नोहरू गुमाए, आफ्ना प्राणभन्दा प्यारा साथीहरू गुमाए, केवल जातकै कारण। के एउटा दलितले उच्च जातको छोरीलाई पाल्न सक्दैनन् र जीवनभर?
आखिर कसरी अछुत हुन्छ भन्नुहोस् त? आफै आफ्नो सोच बदल्नुहोस् हजुर, आफ्नो व्यवहार बदल्नुहोस्, आफ्नो मन बदल्नुहोस्। सुन्दर मन र आँखाले हेर्नुहोस्, सबै सुन्दर लाग्न थाल्छन्, सबै कुरा, सबै व्यक्ति समान लाग्न थाल्छन्। पुलिस प्रशासनले खासै वास्ता चासो देखाएन घटनाप्रति, तर पुरै गाउँ नै उठेर आयो, पुलिस चौकी घेरा हाल्यो। तब मात्र कर लाग्यो प्रशासनलाई। घटनामा संलग्न केटीको आमा, बुवा र अन्य गरेर 12 जनालाई पक्री ल्याएर अनुसन्धान सुरु गर्यो। कहिले नमेटिने शरीरमा भन्दा ज्यादा त मनमा चोट लाग्यो। मेरो मनले बार बार प्रश्न गरिरहन्छ, के नवराज सहित उसका अन्य साथीहरूले के न्याय पाउलान् त? यदि उच्च स्थानमा रहेका व्यक्तिको यो हालत भएका भए सायद देश उथुल पुथुल बन्ने थियो। तर एउटा दलित गरिब भएकै कारण न्याय पाउलान् या न्याय नपाउलान् भनेर पर्खिरहेछन्। आँसु खसालिरहेछन् पुरै परिवारका आँखाहरू। मेरो शरीरमा लागेको चोटले त्यति दुखेन होला, तर साथी गुमाउनु पर्दा आधा शरीर गुमाए झैँ लाग्यो, आधा संसार गुमाए झैँ लाग्यो। जीवनमा कहिले नमेटिने दाग लाग्यो। दलितको शरीरमा लागेको अन्य दाग जान सक्ला, तर स्वाभिमानमा लागेको दलितको दाग छाप कदापि नमेटिँदो रहेछ। बेला बेला बिजाइरहँदो रहेछ, बेला बेलामा पोलिरहँदो रहेछ। जब रुकुम घटनाबारे थाहा पाएँ तबदेखि बार बार मलाई नवराजको घटनाले मन पोल्यो, मुटु पोल्यो। बस केही गर्न सकिनँ। उसको आत्मसम्मान र न्यायको निम्ति बस न्याय मिलोस् उसलाई भन्ने अहमले उसैको यथार्थमा आधारित उसैको घटनालाई एउटा न्याय दिएर कथा लेख्ने कोसिस गरेको छु। यदि गल्ती भएमा मलाई माफ गर्नुहोला। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। अपराधी र दोषीलाई हदैभन्दा कटाइका साथ चाँडै कारबाही होस्। नवराज लगायत उसका सम्पूर्ण साथीहरूको परिवारलाई न्याय मिलोस्। हजुरहरूलाई के कस्तो लाग्यो? मन परेमा या नपरेमा पनि सुझाव चाहिँ दिनुहोला। यदि मन पर्यो भने सेयर गर्नुहोला ताकि सबै माझ पुगोस् यो न्यायको एक थोपा। लेखन मिलन अविरल, प्रस्तुता सारा प्रिन्सेस।